लाइफ इज प्याराडक्स। नमस्ते, मेरो नाम हो समर्पन दिपक। म कुरा गर्न जाँदैछु लाइफको बारेमा। जिन्दगी धेरै जटिल छ। पहिलो कुरा त हामी आफ्नो चाहनाले जन्मिएका हुँदैनौँ। त्यसपछि हामी जन्मिएपछि पनि केही वर्ष त हामी आफ्नो कन्ट्रोलमा हुँदैनौँ। जब हामी जिन्दगीमा आफ्नो कन्ट्रोलमा हुन्छौँ त्यतिखेर हामीले बुझिसक्छौँ कि वर्षौँ पहिले मरिसकेका मान्छेहरूले बनाएको नियममा बाँधिएर हामी जिन्दगी जिउन सुरु गर्छौँ। जिन्दगीमा धेरै कुराहरू विरोधाभास छन्, तर आज म केही सीमित कुराहरू मात्र गर्नेछु। जुन कुराहरू विरोधाभास हुँदाहुँदै पनि हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवन सफल रहन्छ र खुसी रहन्छ। हामी अहिले यस्तो समयमा जन्मिएका छौँ, यतिखेर हामीलाई दुनियाँसँग जोडिन एकदमै सजिलो छ। तर जति हामी अरू मान्छेहरूसँग, धेरै मान्छेहरूसँग जोडिँदै गएका छौँ, त्यति नै हामी एक्लै हुँदै गएका छैनौँ र। जति धेरै मान्छेहरूसँग फ्रेन्ड भयो, जति धेरै सामाजिक सञ्जाल चलायो, त्यति नै मान्छे एक्लो हुँदै गइरहेको छ जस्तो छ। यसको अर्थ के त? के बुझ्ने यसबाट? हामीले जुनसुकै कुरा पनि त्यसको अन्त्य भएपछि वा त्यो गएपछि मात्र एप्रिसिएट गर्न जानेका छौँ। हामी चाहिँ जुन कुरा पनि गएपछि मात्र त्यसको महत्त्व बुझ्छौँ। जस्तै अब पहिला हामी बालापनमा थियौँ, त्यतिखेर त हामीलाई केही पनि थाहा थिएन। अनि अहिले आएर हामीले बालापनको महत्त्व बुझ्यौँ। बालापनलाई हामीले एकदम धेरै एप्रिसिएट गर्छौँ। अहिले हामी जवान छौँ, हामीलाई जवान हुनुको महत्त्व थाहा छैन। जब बुढेसकाल पुग्छ त्यसपछि हामीलाई फेरि जवान हुनुको एप्रिसिएसन गर्न थाल्छौँ, महत्त्व बुझ्छौँ। हरेक मान्छेसँग केही न केही राम्रो कुरा चाहिँ अवश्य हुन्छ। त्यसैले हामीले त्यसको एप्रिसिएट गर्न सिक्यौँ भने हामी अझ खुसी हुन्छौँ, हाम्रो लाइफ सुन्दर हुन्छ। अर्को कुरा, हामीले खुसीको पछाडि दौडिएर आफूलाई दुखी बनाइरहेका छौँ। मलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर यो सत्य हो। जति जति हामी खुसीको पछाडि दौडिन्छौँ, खुसी त्यति पर भाग्छ। खुसी जिन्दगीको लक्ष्य होइन। खुसी त जिन्दगी राम्रोसँग जिउँदा आउने बाई प्रोडक्ट हो। हामी अहिले मेटेरियलिस्टिक वर्ल्डमा छौँ। हामीलाई लाग्छ सामानहरूले, नयाँ नयाँ चिजबिजले हामीलाई खुसी दिन्छ, तर त्यो एकदमै क्षणिक हुन्छ। जब हामीले एउटा कुरा पाउँछौँ, हामीलाई अर्को कुरा चाहिसकेको हुन्छ, र जबसम्म अर्को कुरा पाउँदैनौँ तबसम्म हामी दुखी भइरहेको हुन्छौँ। भनिन्छ नि, मनी क्यानट बाई ह्याप्पिनेस, तर वास्तवमा त्यो गलत हो। मनी क्यानट प्रिभेन्ट स्याडनेस, यो चाहिँ सत्य हो। हामीलाई बदल्न चाहन्छौँ भने हामी आफैसँग अनेस्ट हुनुपर्छ। इमान्दारिता नै बदलावको पहिलो चिन्ह हो। जब हामी आफैसँग अनेस्ट हुन्छौँ त्यसपछि मात्र बदलाव आउन सुरु गर्छ। हामी कुरा त गर्छौँ संसार बदल्ने, समाज बदल्ने, देश बदल्ने, तर त्यहाँनेरि आफैलाई बदल्न चुकिरहेका छौँ। जबसम्म हामी आफैसँग इमान्दार बन्दैनौँ तबसम्म हामीले आफैलाई बदल्न सक्दैनौँ। सधैँ अरूलाई बदल्ने मात्र कुरा गर्छौँ, हामी आफूलाई बदल्ने कुरा चाहिँ गर्दैनौँ। हाम्रो जिन्दगी त्यस्तै बन्छ जस्तो हाम्रो दृष्टिकोण हुन्छ। हामीले जिन्दगीलाई क्लियरली बुझ्न र हेर्न सक्यौँ भने हामीले जस्तो बनाउन चाहन्छौँ त्यस्तै बनाउन सक्छौँ। वास्तविकता हाम्रो हातमा आउँछ। गुड थिङ्स ह्यापन वेन यु क्यान कन्ट्रोल योर माइन्ड। हामीले हाम्रो जिन्दगीमा केही बदलिएन भनेर गुनासो गर्ने ठाउँ कहाँ रहन्छ र, यदि हामी आफैलाई बदल्न प्रतिबद्ध छैनौँ। अर्को कुरा, हामीले जति अरू मान्छेहरूलाई इम्प्रेस गर्न खोज्छौँ त्यति नै कम उनीहरू इम्प्रेस्ड हुन्छन्। हामीमा एकदम धेरै इन्सेक्युरिटी छ। हामी अरूलाई इम्प्रेस गर्न चाहन्छौँ। हामी अरूलाई इम्प्रेस गर्न यति हदसम्म गिर्छौँ होइन, कति मूर्ख्याइ गर्छौँ हामीलाई पनि थाहा छैन। तर वास्तवमा हामीले अरूलाई इम्प्रेस गर्न चाहन्छौँ भने पहिला सुरु आफैलाई इम्प्रेस गर्न सक्नुपर्छ। हामी अरूलाई इम्प्रेस गर्न चाहन्छौँ भने पहिला सुरु त्यो मान्छे बन्नुपर्छ जसलाई हामी चाहन्छौँ। हामी जस्तो मान्छे चाहन्छौँ त्यस्तै मान्छे आफै बन्नुपर्छ। जब हामी आफैप्रति इम्प्रेस्ड हुन्छौँ त्यसपछि हामी खुसी हुँदै जान्छौँ। हामी खुसी भएर जिएको बाँचेको देखेपछि अरू मान्छेहरू यत्तिकै आकर्षित हुन्छ। अर्को प्याराडक्समा जाउँ। हामी जति धेरै कुरा सिक्छौँ त्यति हामीले थाहा पाउँदै जान्छौँ कि हामीमा कति कम नलेज रहेछ। हामी जति धेरै कुरा
सिक्दै जान्छौँ त्यति थाहा पाउँदैछौँ कि हामीसँग कति कम नलेज छ भनेर। हामीलाई जुनसुकै फिल्डमा इन्ट्रेस्ट भए पनि हामीले त्यसमा गहिरिएर हेऱ्यौँ भने हामीले थाहा पाउँछौँ कि नलेज कति धेरै लिन बाँकी छ, तर हामीसँग कति थोरै नलेज छ भनेर। यदि हामी नलेज लिन नै चाहँदैनौँ, हामीलाई चाहिएकै छैन भने त्यो त बेग्लै कुरा भइहाल्यो। तर यो चाहिँ एउटा प्याराडक्स हो कि नलेज हामीसँग जति छ भन्न ठान्छौँ तर एकदमै कम हुन्छ। हामीले संसारलाई एकचोटि बुझ्छु भनेर लाग्यो भने पनि हामीलाई यति थोरै मात्र नलेज हुन्छ संसारको बारेमा। यति ठुलो संसार छ, हामीले धेरै बुझेकै हुँदैन। अर्को प्याराडक्स हो एभ्रीबडी वान्ट्स अनेस्टी बट नोबडी टेल्स ट्रुथ। यो एउटा उदाहरण मात्रै हो क्या हाम्रो संसार कति कपटी भएको छ भन्ने बारेमा। यदि हामीमा सुधार होस् भन्ने चाहन्छौँ भने आफूलाई चाहिँ ग्रो गर्नुपर्छ, आफैसँग अनेस्ट हुनुपर्छ। आई एम बेटर भन्ने भावना छ भने त ठिकै छ, तर अझ म बेटर बन्न चाहन्छु भन्ने भावना छ भने चाहिँ आफूलाई पुस गरि नै रहनुपर्छ। हाम्रो जिन्दगीमा हामीले हरेक दिन देख्ने एउटा प्याराडक्स हो, वी निड अ जब टु गेट एक्सपिरियन्स एन्ड वी निड एक्सपिरियन्स टु गेट अ जब। कस्तो प्याराडक्स छ नि। तर खासमा प्रब्लम यो होइन कि हामीले सोचे जस्तो पर्याप्त जागिर मार्केटमा छैनन् भन्ने प्रब्लम होइन। प्रब्लम के हो भने नि हामी त्यति भ्यालुएबल भइसकेका छैनौँ जति हामीले सोचेका छौँ। यस, दिस इज अल्सो ग्रेट प्याराडक्स। हामी तपाईँ सबैजनालाई सफल हुने मन छ, तर हामी त्यो काम गरिरहेका छैनौँ जसले हामीलाई सफल बनाउँछ। हामी आफ्नो फिजिकल स्टेट राम्रो होस् भन्ने चाहन्छौँ, तर हामीलाई थाहा पनि छ खाना कन्ट्रोल गरेर राम्रोसँग दिनको केही समय एक्सर्साइज गर्ने भने हाम्रो बडी पनि राम्रो बन्छ। हामीलाई राम्रो फिजिकल सेपमा बस्न मन छ र हामीलाई थाहा पनि छ कसरी भनेर, त्यही पनि हामी त्यो गरिरहेका छैनौँ। यो पनि हाम्रो प्यासन, खुसी, सफलता, पैसा सबैमा लागु हुन्छ। खासमा हरेक प्रश्नहरूको उत्तर हामी भित्रै हुन्छ, हामीले लागु मात्र नगरेको। हामीले हामीलाई बनाउने हो भन्ने कुरा चाहिँ धेरैजनालाई स्वीकार्न मुस्किल पनि छ, किनभने हामीले एक्सक्युजेस त समाज र भाग्यमाथि थुपार्ने गरेका छौँ नि। जब हामी राम्रो बन्दै जान्छौँ, असल बन्दै जान्छौँ, हाम्रो जिन्दगी पनि त्यसै रूपमा राम्रो बन्दै जान्छ। लाइफ इज फुल अफ प्याराडक्स। जिन्दगी आफैमा पनि प्याराडक्स हो। आज मैले धेरै प्याराडक्सको कुरा त गरेँ, तर तपाईँलाई सबैभन्दा मन परेको प्याराडक्स वा तपाईँको जिन्दगीमा लागु भएको प्याराडक्स कुन चाहिँ हो तल कमेन्ट गर्नुहोला। तपाईँले भिडियो यतिखेरसम्म हेर्नुभयो, तपाईँलाई म अर्को प्याराडक्स पनि भन्न चाहन्छु। जिन्दगीमा हामीले कहिले नभेटेका मान्छेहरू हामीसँग बढी क्लोज हुन्छन् आजकल जति अहिले हामीले भेटेका नजिकै भएका मान्छेहरू भन्दा पनि। हामीले उनीहरूको केयर गर्छौँ जससँग आजसम्म भेटेका छैनौँ, चिनेका छैनौँ। सो यो सब मैले किन भनिरहेको छु त? यो सब मैले भनिरहेको छु किनभने म आफूलाई हेल्प गर्न चाहन्छु। आफूलाई हेल्प गर्दा कतै अरूलाई पनि हेल्प गर्न सकिन्छ कि भन्ने उद्देश्यले जीवन उपयोगी भिडियोहरू बनाउन थालेको छु। तर यस्तै अर्को जीवन उपयोगी भिडियो लिएर आउने बाचा गर्दै छुटिन चाहन्छु। तपाईँहरूकै साथी समर्पण।